कस्तो चाहिँ 10 वर्ष लाग्छ यो पुल बनाउनलाई 10 वर्ष लाग्छ के के भइराख के देशमा हैन पछाडीबाट आउनु पर्छ यस्तो रोड छ नि यो यहाँ धुलो पनि त्यतिकै हुन्छ हैन कुनै पनि मतलब छैन के 10 वर्ष भनेको यहाँ हैन नि त भन्ने हैन थुक्न मन लाग्छ के हाम्रो देशको यो कन्डिसन देख्दा खेरि हैन एकदमै नराम्रो लाग्छ यो बाटोमा अस्ति भर्खर पनि उ त्यहाँबाट गाडी आउँछ मेन रोड त्यहाँ छ नोड आउँदा खेरि यहाँ गाडी अड्केको थियो के झन्नै लड्न लागेको थियो नभन्नेमा त्यो मलाई थाहा छैन होइन तर यत्रो वर्ष भइसक्यो नि यो पुल बनाउनु लागेको अहिलेसम्म पनि बनाइसकेको छैन गाइस सबैजनालाई लागिरहेको होला मैले भिडियो किन लिएर आएँ भनेर होइन म चाहिँ अहिले यहाँ पत्नीको जङ्गलमा छु होइन जङ्गलमा चाहिँ यो जुन पुल मैले सुरुमा तपाईँलाई देखाएँ त्यो पुल चाहिँ होइन आजभन्दा 10 वर्षदेखि होइन यो पुल बनिरहेको छ यो स्थितिमा चाहिँ यो पुल है 10 वर्षदेखि के मलाई थुक्न मन लाग्छ क्या हाम्रो देशको नेताहरू कस्तो के कारण छ यो पुल नबन्नेमा त्यो मलाई थाहा छैन होइन तर यत्रो वर्ष भइसक्यो नि यो पुल बनाउनु लागेको अहिलेसम्म पनि बनाइसकेको छैन यो कसलाई के हुनुपर्ने यत्रो मान्छेसम्म पुगाइदिनु होइन यो त्यति नै भन्न चाहन्छु के भन्ने होइन थुक्न मन लाग्छ क्या हाम्रो देशको यो कन्डिसन देख्दाखेरि होइन एकदमै नराम्रो लाग्छ यो बाटोमा अस्ति भर्खर पनि ऊ त्यहाँबाट गाडी आउँदा थियो मेन रोड त्यहाँ छ नोड आउँदाखेरि यहाँ गाडी अड्केको थियो क्या झन्नै लड्न लागेको थियो त्यो त्यस्तो कन्डिसन छ क्या यहाँ कतिजनालाई के हुन्छ होला होइन त्यहाँ केही बोर्ड पनि छैन मैले देखाउँछु होइन त्यहाँ बोर्ड पनि छैन अलिकति पनि एउटा बाटो बिग्रेको छ भनेर अस्ति इन्डियन नम्बर प्लेट उनीहरूलाई त थाहा छैन हामी त नेपालमा छ हामीलाई थाहा छ यो बाटो धेरैचोटि हिँडेकाहरूलाई त थाहा होला त्यहाँ बाटो बिग्रेको छ जसलाई थाहा छैन त्यो मान्छे चाहिँ त्यहाँबाट सिधै आउँछ क्या केही छैन यस्तो छ त्यो खाल्टो हेर्नु त्यहाँ कत्रो ठुलो खाल्टो छ होइन यस्तो छ बाटोको कन्डिसन यो कसलाई के भन्ने यो देशको बारेमा यो एउटा बाटो यो यो पुल बनाइदिएको छ यहाँ होइन यतिभित्र यस्तो खाल्टो छ नि यहाँबाट मैले होइन गाडी चढ थिएँ क्या त्यो बेलामा गाडीमा अप एन्ड डाउन गर्दाखेरि यो बाटो त्यस्तो थियो आजभन्दा 10 वर्ष पहिला मैले त्यसपछि अर्को बाइक किनेर पनि 4-5 वर्ष चलाएर पनि बेचेर फेरि अर्को बाइकले अहिलेसम्म पनि यो बाइक यो बाटो त्यस्तै छ कस्तो चाहिँ हो क्या कस्तो चाहिँ 10 वर्ष लाग्छ यो पुल बनाउनलाई 10 वर्ष लाग्छ के भइरहेको क्या देशमा हेर्न न एकचोटि त्यो बेलामा मलाई याद छ होइन बनाएर पनि फेरि बिग्रेको थियो कि यो पुल अनि फेरि पनि त्यस्तै गरी फेरि पनि भत्याङ भुत्याङ गरेर त्यो फेरि बनाउनु लागेको आज यति वर्ष भइसक्यो अह केही छैन क्या मान्छेहरू यो बाटोबाट हिँड्न बाध्य भएको छ क्या यस्तो छ क्या कन्डिसन के भन्ने कसलाई भन्ने कस्तो पोलिटिक्स छ क्या हाम्रो देशको कस्तो नराम्रो क्या कस्तो नराम्रो पोलिटिक्स छ क्या अनि कसलाई मन लाग्छ देशमा बस्नलाई कसलाई मन लाग्छ म पनि बस्दिनँ कोही बस्दैन क्या सब जान्छ सबैजना जान्छ क्या यो देश छोडेर यस्तो नेपाल नेपाल माया गरेर नेपाल मेरो नेपाल भनेर मात्र हुँदैन नि त खान परेन बाँच्न परेन यस्तो देशमा लुटिसक्यो क्या सबै लुटिसक्यो क्या सब चुतियाहरूले होइन सबै यहाँ कोही गतिले छैन कि सबै नेताहरू यहाँ सबको क्वेसन यही छ क्या यो कति वर्ष भयो कहिले भन्छ यो तर भन्दैन के भन्नु ल गाइज म चाहिँ अहिले कहाँ छु भन्ने लागिरह भने हजुरहरूलाई होइन म चाहिँ अहिले चपुरमा छु ठ्याक्कै यहाँ चाहिँ चपुरलाई चाहिँ चन्द्रनिगापुर पनि भनिँदो रहेछ होइन अनि यो चाहिँ वीरगन्जबाट आउँदाखेरि या उता पूर्वबाट तपाईँ फर्किँदाखेरि चाहिँ यो बिचमा पर्छ होइन बिचमा भन्नाले अब कहाँबाट लालबन्दीबाट र वीरगन्जको चाहिँ बिचमा पर्छ लगभग हो यहाँ चाहिँ खाजाहरू खानलाई गाडीहरू रोकिन्छ र त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाइदिउँ होइन भनेर म चाहिँ यहाँ रोकेको अहिले म चाहिँ ठ्याक्कै चपुर आइपुगेँ यो चाहिँ टपुरको ठ्याक्कै चोक भनिन्छ यसलाई यहाँ चाहिँ खाजाहरू खाने गाडीहरू रोकिहाल्यो होइन रोकिन्छ अनि अब म चाहिँ यहाँबाट फेरि पनि अगाडि जाँदैछु अगाडि पनि के कस्तो हुन्छ म देखाउँछु म चाहिँ लालबन्दी आइसकेँ है घर आइसकेँ देख्नु सक्नुहुन्छ मौसम यस्तो दामी रहेछ है निलो आकाश बादल झन् दामी यही हो मेरो होटल चाहिँ तपाईँहरूलाई थाहा नै होला भिडियो जसले हेरिरहनु भएको छ लगाइस अब के हुन्छ हेर्दै जाउँ मेरो दिनभरिको गाइज म चाहिँ है लालबन्दी आइसकेको छु यहाँ चारपट्टि खाँदैछु मैले देख्न सक्नुहुन्छ अनि आज अहिले चाहिँ राति भइसक्यो आउनु बित्तिकै सुतेँ अरे म है अघि चाहिँ उठेँ अरे अझै होटल काम गरेँ अनि फेरि भ्लग गर्नु थालेको राति भइसकेको चाहिँ खासै क्वालिटी चाहिँ छैन होला भिडियोको है अनि त्यस्तो अब त्यो अघि बाटोमा निजगढमा मैले ब्लगरलाई भेटेको थिएँ होइन उसको चाहिँ भिडियो मैले डिस्क्रिप्सनमा हालिदिएको छु गएर उसलाई पनि यसो सब्सक्राइब हालिदिनु होला जे होस् नयाँ नयाँ युट्युबरलाई चाहिँ सपोर्ट गर्नु राम्रो कुरा हो है अनि त्यो भएर चाहिँ लिएर आजको ब्लग चाहिँ नाइट ब्लग नै हुन्छ होला मेरो खासमा चाहिँ राति अब घरमा के हुन्छ कसो हुन्छ म देखाइ नै हाल्छु दिनभर त सुतेर फुर्सद पाएन लगाइस
सो गाइज, म चाहिँ अहिले यहाँ हाम्रो घरबाट अलिकति अगाडि आएको छु, जरुवा भन्ने ठाउँमा होइन, यहाँ चाहिँ हाम्रो दीपक भाइ आउँदैछ। सो अलिकति काम थियो उसँग, त्यही भएर आएको। सो हेरौँ न उसको रियाक्सन, ब्लग बनाउँदा के कस्तो छ उसको रियाक्सन होइन। ल गाइज, ब्लगमा है एक्कासी ल्याइदिएँ मैले, सात त उड्यो रे। अलि नजिक आइज नि त, हेर्नुसम्म देखिन्छ। ल झोला ग्याङको भिड गाना गाइदियो नि त अघि गाएर, अलि नजिक आएर राम्रो देख्नु रहेछ यार अनुहार, अलि नजिक आइ त यहाँ यहाँ अनुहार ल्याउन। वाह, कस्तो सही देखेको। अब चाहिँ हामी यसो जरुवातिर जान्छौँ, अनि तपाईँलाई चाहिँ त्यहाँ पानी जमिनबाट कहाँबाट निस्किन्छ सब देखाइदिन्छ। त्यहाँको पनि खाएर पनि देखाउँछ, ल खाएर पनि देखाउँछ, मुखै चबालेर देखाउँछ। ल गाइस, हामी चाहिँ है यो आइसकेको छ जरुवा भन्ने ठाउँमा होइन, यो छेउछाउमा चाहिँ घर देख्नु हुन्छ, तर यो रुखको यहाँ चाहिँ छेउछाउमा चाहिँ राति 10 बजेपछि मान्छेहरू चाहिँ आउनु अलिक डराउनुहुन्छ। त्यो चाहिँ भुतिया प्लेस भन्नुहुन्छ खासमा चाहिँ होइन, क्रियासिया के मान्छे मरेपछि जुन काज क्रियाहरू गरिन्छ नि हो, त्यो पनि यहाँ गरिन्छ। मान्छे चाहिँ यहाँ जलाउँदैन, तर यहाँ काज क्रियाहरू चाहिँ यहीँ गरिन्छ। त्यही भएर एकदमै हन्टेड प्लेस भनिन्छ। ऊ यहाँ हो, म देखाइन्छु त्यो पनि है, ऊ यहाँ हो है, यहाँ गरिन्छ। अहिले चाहिँ हामी 8 बजी राख यहाँ आइसकेको छौँ। अब चाहिँ म तपाईँलाई पानी निस्किने ठाउँ देखाउँछु। यो चाहिँ जरुवा हो होइन, जमिन तलबाट पानी निस्किन्छ, धेरै त निस्किँदैन, अलिअलि निस्किन्छ, तर यहाँ चाहिँ पुरै व्यवस्थित तरिकाले त्यसलाई घेरेर राम्रो बनाइएको छ। यहाँ माछाहरू पनि हुन्छ, गङ्गटाहरू पनि हुन्छ होइन। यो पानी चाहिँ जुन देख्दै हुन्छ नि बगेको हो, यो पानी चाहिँ त्यहीँ जरुवाबाट निस्केको पानी हो। यहाँ पुग्न रुख त यो सात त म निकाल्छु गाइस होइन, उसको गङ्गटा टिप्नलाई पुरै होइन, लट्टी लट्टी खोजिरहेको छ, हातै पक्रिनु सक्दैन होइन। म हातै पक्रिदिउँ, ठ्याक्क त दुइटा उसमा पक्रिदियो भने छु कहाँ, त्यसले केही गर्नै सक्दैन नि, च्याप्पै हो त दाइ। फेरि म त नि लगाइस, दाइले लट्ठी पनि भिजिसक्नु भयो है, त्यो फ्ल्यास बन्द गर्नु। अब यहाँ हामी दाइ अब रेडी भइसन, मान्छे मार्ला हो कि खोटा मार्ला हो, उता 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 उताको थियो, भाग्छ, रुकु रुकु रुकु, म पक्रियौँ। भिडियो पनि गएको नि, यो पक्रियौँ, अँ यो पक्रियो, डर पनि लाग्यो। ओइ म्याथ, रुक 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 रुक, यो अड्के छ, यस भागिहाल्यो, रुक नैसम्म त मैले यो गरेको छु, लाङ्गा छुटिहाल्यो नि, लगाइ च्याप्पै हो, च्याप्पै हो त, च्याप्पै हो त, अनि कहाँ छोड्नु त अनि माल्पा, गङ्गटा गाइस, गङ्गटा। आज कन्टेन्ट चाहिँ हाम्रो गङ्गटा हो है, अघि क्या सालाले, यता पनि हुन्छ दाइ, रुक्नु रुक्नु, पहिला यसलाई चाहिँ साइड लगाउँ न, हात बाँधिदिउँ, अँ बाँधि लगाइदियो, यसको चाहिँ होइन, पहिला हात चाहिँ भाँच्नुपर्छ, किनभने यसले चाहिँ क्र्यापै गर्छ फेरि। एउटा चाहिँ गयो होइन, जादु हेर्ने होइन, भाग्छ नि फेरि, पक्रिँदैन नि, भाग्यो भने पानी भित्र छिरिहाल्छ नि दुलो भित्र, यहाँ छ गाइस, गाइस फर्स्ट टाइम गङ्गटा पक्रेको, यस्तो गरी खाएको जस्तो देखाइँदैन, खाएको जस्तो देखाइँदैन, गर्दैन, लगाइज खाइदियो, रुख रुख, अब त्यसलाई राख्नुपर्छ कतै। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी काम गर्ने ठाउँ हो यो चाहिँ, है मान्छे मरेको, हामी चाहिँ यहाँ आएर गङ्गटा पुग्दा चाहिँ हामी जस्तो खतरनाक, हामी जस्तो खतरा मान्छे को हुन्छ, हुन्छ अर्को पनि होला, यो पल्टाएर हेर्छौँ होइन, यहाँ पनि गङ्गटा हुनसक्छ, त्यो त्यही भएर चाहिँ यो बाहुबली हो कि। गाइस घुटाले मैले खिचिकै खिचिदिएको छु, ऊ यहाँ छ, यहाँ छेउमा हेर्दै, हात के हात के हो यो, हात छैन त, हात छ होइन, त्यही हो हात,
हामीले चाहिँ यहाँ दुईटा गङ्गाटा टिपिसकेको छौँ, अब चाहिँ अर्कोको खोजीमा छौँ हामी, होइन यहाँ टोकेर जस्तो छ कि मासु नै खुत्याइदिएछ एउटा टोकेर अघि त्यो उता पल्टाउँ त त्यो पनि अब त्यहाँ हामी यो ढुङ्गा पल्टाउँछौँ